कम स्टुडेन्ट आज हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको सर्ट एन्ड ट्रिक लिएर आएको छौँ। यो ट्रिकले तपाईँको कम्पिटिटिभ एक्जाममा स्कोर अवश्य नै बढाउँछ र तपाईँहरू मोटिभेट र कन्फिडेन्टको साथ आउनु भएको छ र कपी र पेन लिएर बस्नु भए राम्रो, नभए पनि तपाईँले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमा क्वेसन सल्भ गर्दाखेरि हामी के गर्छौँ, ट्रिकलाई युज गर्छौँ। सुरुमा ट्रिकमा के युज गर्न मिल्छ, सुरुमा के गर्छौँ, हामी डाइमेन्सनल एनालाइसिस गर्छौँ, त्यसपछि हामी भ्यालु राख्छौँ, त्यसपछि क्यालकुलेटरबाट नि ट्रिकहरू सल्भ गर्न सक्छौँ। र अर्को छ डिटर्मिनेन्ट अफ लग फङ्सन इज 0 र धेरै म्याक्सिमम भनौँ न 99%मा डिटर्मिनेन्ट अफ लग फङ्सन 0 हुन्छ। त्यति थाहा भयो। अब हामी केही म्याट्रिक्सहरूको क्वेसन सल्भ गर्छौँ। यो चाहिँ थ्योरी बेस्ड क्वेसनहरू हो। तपाईँलाई ट्रिक साथसाथै चाहिँ थ्योरी पनि चाहिन्छ। अब मैले ट्रिक सिकेँ भन्दैमा त्यो च्याप्टरै स्किप चाहिँ नगर्नुहोस् है। म के गर्थेँ भन्दाखेरि युट्युबमा चाहिँ अब सर्टेन अब डेरिभेटिभ र एन्टी डेरिभेटिभ हुन्छ नि, त्यसको चाहिँ ट्रिक सर्च गर्थेँ क्या युट्युबमा। अनि 10 सेकेन्डमा कसरी सल्भ गर्ने, डेरिभेटिभ एन्टी डेरिभेटिभ भनेर सर्च गर्थेँ र मैले धेरै भिडियो हेरेँ, तर खासै केही इफेक्टिभ भएन त्यो। र लास्टमा कन्क्लुजन के निक्ल्यो भन्दाखेरि ट्रिक भनेको सबैको हुँदैन, तपाईँले पढ्नु पनि पर्छ र पढेर ट्रिक युज गर्न सक्नुभयो भने त्यो बेस्ट अफ बेस्ट हुन्छ है। म्याट्रिक्सको चाहिँ सजिलो ट्रिक हुन्छ र यसलाई टाइम म्यानेजमेन्टमा नि टाइम म्यानेजमेन्ट गर्न धेरै हेल्प गर्छ। र सुरुमा थ्योरी बेस गरौँ हामी। इफ ए इज अ स्क्वायर म्याट्रिक्स देन ए प्लस ए को ट्रान्सपोज इज के हुन्छ। अब हामीले टाइप अफ म्याट्रिक्स पढेको छैन भने मैले भिडियो पार्ट 2 मा बनाएको थिएँ टाइप अफ म्याट्रिक्स, त्यो हेर्नुहोस्। नहेरे नि यो क्वेसन त म सल्भ गरिदिन्छु, तर त्यो पार्ट हेर्नुभयो भने तपाईँलाई अझ सजिलो हुन्छ। सुरुमा अब हामी के गर्छौँ, कुनै एउटा 2x2 म्याट्रिक्स लिउँ। एबिसिडी भनेको ए म्याट्रिक्स छ अरे सपोज, र यसको ट्रान्सपोज भनेको के हुन्छ, ए ट्रान्सपोज भनेको A21लाई A12मा लग्ने र A12लाई A21मा लग्ने भनेको सिडी भयो। त्यसपछि के गर भनेको छ, ए प्लस एटी गर्दा के आयो, 2A 2D B प्लस C। र यो कस्तो टाइप अफ म्याट्रिक्स हो, यसको A12 इक्वल्स टु A21 छ भनेको फर्स्ट रोको सेकेन्ड इलिमेन्ट र सेकेन्ड रोको फर्स्ट इलिमेन्ट के छ, इक्वल छ। त्यो कस्तो खाले म्याट्रिक्स भयो, सिमेट्रिक म्याट्रिक्स। अब यसमै क्वेसन गरेँ मैले, यदि डिफ्रेन्स भयो भने कस्तो टाइप अफ म्याट्रिक्स हुन्छ त। डिफ्रेन्स गर्दाखेरि के हुन्छ, बी माइनस सी हुन्छ, बी माइनस सी हुन्छ, यहाँ पनि सी माइनस बी हुन्छ। डिफ्रेन्स गर्नुभयो भने के हुन्छ, 0 बी माइनस सी माइनस बी र 0। यो कस्तो खालको म्याट्रिक्स भयो, A12 इक्वल टु माइनस A12 भयो भने यो कस्तो खालको म्याट्रिक्स भयो, स्क्यु सिमेट्रिक्स। यदि डिफ्रेन्स सोधे भए क्वेसनमा स्क्यु सिमेट्रिक भयो, हामीलाई प्लस सोधेको छ, त्यस भएर सिमेट्रिक म्याट्रिक्स भयो। यहाँसम्म थ्योरी बुझ्नुभयो। थ्योरी आउनेलाई यो क्वेसन केही पनि होइन है। इफ बी नम्बरमा क्वेसन छ, इफ ए इक्वल्स टु 2 0 0 यो म्याट्रिक्स दिएको छ, देन ए को पावर 5 कसरी निकाल्ने। अब हामी सिम्पली के गर्छौँ, थ्योरी पढेकाले ए भने के हो, 2 इन्टु आई पनि लेख्न मिल्छ।
अथवा आई भने के हुन्छ 2 × 1 0 0 0 1 1 0 0 0 यो हो कि होइन म्याट्रिक्स ए भनेको हो 2 कमन लियौँ यो म्याट्रिक्सबाट यो भनेको 2i पनि हो र a को पावर 5 मा के हो a को पावर 5 भनेको 2i को पावर होल 5 भयो त्यो भनेको 32 i को पावर 5 हो i को पावर 5 भने के हुन्छ आइडेन्टिटी म्याट्रिक्सको प्रपर्टी i नै हुन्छ त्यति भइसकेपछि अब हामीले के को a को टर्ममा लेख्नु छ 16 × 2i भयो यो 2i भनेको के हो a पनि हो a भने 2i छ भने चाहिँ 16a आयो आन्सर र सपोज तपाईलाई यो प्रपर्टी थाहा छैन यो प्रपर्टी थाहा छैन भने क्याल्कुलेटरबाट कसरी गर्ने पनि सिकाउँछु म तपाईलाई 2-3 वटा तरिकाले सल्भ गर्न थाल्नु भयो भने क्वेशनहरु धेरै कन्सेप्ट क्लियर हुन्छ र त्यो 2-3 वटा सल्भ गर्ने तरिका अरु क्वेशनमा नि युज गर्न सक्नुहुन्छ जब तपाईलाई डिफिकल्टी छ अब मैले के गर्छु म्याट्रिक्स ए हाल्छु म्याट्रिक्सको फर्ममा लेखे 2 0 0 0 2 0 0 0 2 यसरी म्याट्रिक्स लाई सेभ गरिसकेपछि फेरि म्याट्रिक्समा गएर यो म्याट्रिक्समा कसरी डाटा हाल्ने पनि मैले अघिल्लो म्याट्रिक्सको भिडियोहरुमा पनि सिकाएको छु यदि थाहा छ भने ठिकै छ म्याट्रिक्स एमा मैले के गरेको थिएँ सेभ गरेको थिएँ अब फेरि के गर्नु पर्यो a को पावर 5 गर्नु पर्यो भनेको म्याट्रिक्स ए लाई 5 चोटी मल्टिप्लाई गर्नु पर्यो फेरि म्याट्रिक्स ए इन्टु फेरि म्याट्रिक्स मैले 5 चोटी म्याट्रिक्स ए लाई मल्टिप्लाई गरे है यसरी प्रोसेस थाहा भएन भने क्याल्कुलेटरबाट पनि गर्न सकिन्छ भन्ने मैले देखाएको इक्वल्स टु हाल्नु भने के आयो 32 0 0 32 0 0 0 32 आयो है त्यो भनेको के हो यहाँ 2 छ a भनेको 2 छ यहाँ हामीलाई 32 छ र a लाई हामीले 16 ले मल्टिप्लाई गर्यौं भने के हुन्छ a * 16 गर्यो भने के हुन्छ भित्र एलिमेन्ट 2 को सट्टा 32 हुन्छ र आन्सर सी आन्सर टिक लाउन मिल्छ र यो थ्योरी पार्टको क्वेशन हो इफ mij मैले साथसाथै थ्योरी पार्टलाई नै रिफ्रेश गरिरहेको छु तपाईको माइन्डबाट इफ mij is the minor of the element in the ith row and the jth column of a matrix is cofactor aij is given by सबै कुरा ट्रिकले मात्र हुँदैन त्यसको कन्सेप्ट पनि बुझ्नु पर्छ भनेर मैले देखाएको ट्रिकले के गर्छ टाइम म्यानेजमेन्ट मात्र गर्ने हो र अरु सबै भिडियो त हुँदैन सबै क्वेशन त ट्रिकले मात्र गर्न मिल्दैन त्यही भएर थ्योरी पनि पढ्नुस् यसको के हुन्छ सिधै कोफ्याक्टर भने के हो -1 i + j mij माइनर अफ यो हामीले थ्योरी पार्टमा कभर गरेका थियौं र अब अर्को क्वेशन छ क्वेशनलाई यो क्वेशन चाहिँ पज गरेर गर्नुस् त आफै र तपाईहरुले कसरी सल्भ गर्नुहुन्छ र मैले कसरी सल्भ गर्छु त्यसमा डिफरेन्स हेर्नुस् सल्भ गर्नु भयो पज गर्नुस् सल्भ गर्नुस् ल म सल्भ गर्छु है त मैले के गरे मलाई तपाईले यो भिडियो किन हेर्दै हुन्छ किनकि मैले अब सर्ट टाइममा सिकाउँछु भनेर है त्यही भएर म तपाईहरुको इच्छालाई नै पूरा गर्दिन्छु सुरुमा मैले के गरे यो रोलाई यो कलममा मल्टिप्लाई गरे हैन दाइ मैले नि त्यही नै गरे हो भन् तर एकछिन रोक्नुस् है यो रोलाई यो कलममा मल्टिप्लाई गर्दा के आउँछ सुरुमा x + y + z आयो अब त्यति गरिसकेपछि हाम्रो के भयो प्रब्लम सल्भ भयो
र हामीले के गरिसक्यौँ x प्लस वाई प्लस जेड लेखिसक्यौँ है। भन्नाले यो रो ल यो कोलमलाई मल्टिप्लाई गरेर यो आयो। अरू हामीले केही पनि हेर्नु पर्दैन, नामै त ट्रिक छ। अब ट्रिक भनिसकेपछि केही हेर्नु परेन। अब यहाँबाट के छ इक्वल छ, यो र यो के हुनुपर्छ इक्वल हुनुपर्छ है। भन्नुको मतलब x प्लस वाई प्लस जेड चाहिँ के हुनु पऱ्यो 3 हुनु पऱ्यो। अब के गर्ने तपाईँको प्रब्लम सल्भ भयो। x प्लस वाई प्लस जेड गर्दा कति आउनु पऱ्यो 3 आउनु पऱ्यो। अब सिधै के गर्नुहोस् अप्सनबाट चेक गर्नुहोस्। भनेको 2 प्लस 4 प्लस 6 गर्दा कति आउँछ 12 आयो। यो अप्सन हुन सकेन। यसरी चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। र यो 1 प्लस 2 प्लस 3 गर्दा 6 आयो, यो पनि हुन सकेन। 1 प्लस 1 आयो, यो 3 भयो, यो हुनसक्छ। र लास्ट अप्सन चेक गरौँ 3 प्लस 2 प्लस 1 यो हुन सक्दैन। भनेको लास्टमा के हुने रहेछ अप्सन सी इज द एन्सर। अब तपाईँहरूले के गर्नुभयो होला, यसलाई नै के गर्नुभयो मल्टिप्लाई, यो रोलाई मल्टिप्लाई गरेर 3वटा इक्वेसन निकाल्नु भयो। त्यो इक्वेसनलाई सल्भ गरेर एक्स र वाई जेडको भ्यालु निकाल्नु भयो होला। तर त्यति गरिरहनु आवश्यक छैन, किनकि हामीलाई अप्सन दिएको छ। जति सक्दो हामीले दिमाग चलाएर कम टाइममा क्वेसन सल्भ गर्ने हो। र अर्को क्वेसन छ इफ ए एन्ड बी आर स्क्वायर म्याट्रिक्स अफ अर्डर 3, ए डिटरमिनेन्ट इक्वल्स टु 1 र बी डिटरमिनेन्ट इक्वल टु -3 छ, देन 3AB कति हुन्छ भनेर निकाल्नु भनेको छ है। अब यस्तो क्वेसन आयो भने अब तपाईँलाई प्रोसेस थाहा छैन, अब यो कसरी गर्ने नि थाहा छैन हो। खासमा यसको के हुन्छ, थ्री एबी हुन्छ र यो भनेको के हुन्छ 3 ए इन्टु बी भेक्टर पनि हुन्छ। यो यतिसम्म भयो। यो गर्दाखेरि के भयो 3 इन्टु -3 सरी 3ले कुनै पनि 3ले अब मैले योभन्दा अगाडिकोमा सिकाएको थिएँ म्याट्रिक्सकोमा 3ले कुनै पनि म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुभयो। 3ले के हुन्छ 3 भने स्केलर हो र एबी म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु भने भन्नुको मतलब 3ले यो एबी म्याट्रिक्सको हरेक इलिमेन्टमा के हुन्छ मल्टिप्लाई हुन्छ। भन्नुको 3/3 भनेको 3वटै रोमा 3ले मल्टिप्लाई गर्छ है, 3ले मल्टिप्लाई हुन्छ। तर हामीले डिटरमिनेन्ट निकाल्दा के हुन्छ 3 कमन लिनु पर्यो। 3 कमन लिँदा के हुन्छ, सपोज ABCDEF GH है भयो हो। यो म्याट्रिक्समालाई हामीले के गर्नु पर्यो 3ले मल्टिप्लाई गर्नु पर्यो। 3ले मल्टिप्लाई गर्दा के हुन्छ सबै इलिमेन्टमा 3ले मल्टिप्लाई हुन्छ। अब यही म्याट्रिक्सको हामीलाई के छ डिटरमिनेन्ट निकाल्नु छ। डिटरमिनेन्ट निकाल्दा के थियो प्रपर्टी, डिटरमिनेन्टको प्रपर्टी के थियो, त्यही भएर सबै थ्योरीहरू पढ्नुहोस् भनेको मैले यही हो। प्रपर्टीहरू चाहिँ यस्तो न्युमेरिकलहरू सल्भ गर्दा चाहिँ काम लाग्छ। प्रपर्टीमा के थियो, अब 3ले के डिटरमिनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो भने कुनै एउटा रोमा मल्टिप्लाई हुन्छ वा कुनै एउटा कोलममा मल्टिप्लाई हुन्छ भनेको छ, एउटामा मात्र हुन्छ भनेको छ है। र एउटा रोबाट 3 कमन निकाल्न सकिन्छ, त्यस्तै गरी यो रोबाट 3 कमन निकाल्न सकिन्छ, त्यस्तै गरी यो रोबाट 3 कमन निकाल्न सकिन्छ। टोटल हाम्रो कमन कति आयो 3 को पावर 3। अब हामीले डिटरमिनेन्ट गर्दा पनि के हो, यो म्याट्रिक्सलाई 3ले मल्टिप्लाई गर्नुपर्छ र त्यो लास्टमा कमन निकाल्दा डिटरमिनेन्ट गर्दा कमन निकाल्दा कति भयो 3 को पावर 3 कमन निक्लिन्छ बाहिर, यसरी नै है। भनेको 3 को पावर 3 चाहिँ हामीले कमन निकाल्न सक्यौँ। र बाँकी रह्यो ए डिटरमिनेन्ट इन्टु बी डिटरमिनेन्ट। यो पनि एउटा प्रपर्टीबाट आएको हो। एबीको डिटरमिनेन्ट भन्नु र ए डिटरमिनेन्ट इन्टु बी डिटरमिनेन्ट भन्नु कुरा एउटै हो।
यो पनि म्याट्रिक्सको प्रपर्टीमा थियो। सबै म्याट्रिक्सको प्रपर्टीबाट हामीले सल्भ गरिरहेको छौँ अहिले। त्यति गर्दा ए को डिटरमिनेन्ट कति 1 छ, बी को कति छ -3 भयो। 3 को पावर 3 इन्टु -3 भनेको कति आयो -81 आयो र डी भयो एन्सर। र यसलाई अब तपाईँलाई यो प्रपर्टी थाहा छैन तर प्रपर्टी पढ्नु एकदम जरुरी छ है। इनकेस थाहा थिएन भने है एक्जाममा अब इनकेस बिर्सिनु भयो अरे प्रपर्टी, तर प्रपर्टी चाहिँ याद गर्नुहोस्, तपाईँलाई धेरै मद्दत हुन्छ। इनकेस थाहा नभएको बेला त्यो के हुन्छ, अब तपाईँले क्यालकुलेटरबाट के गर्नुहोस्, सुरुमा त एउटा म्याट्रिक्स एजम गर्नु, डिटरमिनेन्ट 1 दिने म्याट्रिक्स एजम गर्नु है अर्डर 3 को। अर्डर 3 पनि भनेको छ यहाँ 0 0 0 1 1 गऱ्यो भने के हुन्छ, यसको डिटरमिनेन्ट कति हुन्छ 1 हुन्छ। अर्को बी भनेको के हो, बी भने नि एउटा म्याट्रिक्स एजम गर्नुहोस् -3 0 0 0 यस्तो एजम गर्नुहोस् कि त्यसको डिटरमिनेन्ट चाहिँ के आउनु पर्यो -3 आउनु पर्यो। 1 1 0 0 0 यसको डिटरमिनेन्ट कसरी हुन्छ -3 आउँछ। तपाईँले जुनसुकै म्याट्रिक्स गर्दा नि हुन्छ तर त्यसको डिटरमिनेन्ट -3 आउनु पर्यो। यो चाहिँ एजम्सन मेथड हो है। यो एजम गरेर अरू क्वेसन पनि गर्न सक्नुहुन्छ यस्तै खाले। यसको आउँछ र यो दुईटालाई मल्टिप्लाई गर्नुहोस् क्यालकुलेटरबाटै गर्नुहोस् र इन्टु 3 गर्नुहोस् है, र त्यसको डिटरमिनेन्ट कति आउँछ त्यही नै के हो एन्सर हो। तपाईँले मल्टिप्लाई गरेर हेर्नुहोस् एन्सर त्यही नै आउँछ। र मैले क्यालकुलेटरबाट कसरी मल्टिप्लाई गर्ने सिकाएको थिएँ यही अघिको भिडियोमा, त्यही पनि थाहा छैन भने नि भनिदिन्छु म। सुरुमा के गर्ने, म्याट्रिक्स मोडमा लग्ने, म्याट्रिक्स मोडमा कहाँ 6 मा लगेर के गर्ने, म्याट्रिक्स ए भन्ने एउटा कुनै 3/3 म्याट्रिक्स छ। अब हामीले के गर्नु पर्यो 1 0 0 भ्यालु हाल्नु पर्यो। यसरी हाल्नु म्याट्रिक्स ए, त्यसपछि के गर्नु सिफ्ट र 4 मा तपाईँको म्याट्रिक्स भन्ने उमा छ, त्यसपछि के गर्नुहोस् डिम भन्नेमा जानुहोस् र म्याट्रिक्स बी पनि हाल्नुहोस् किनकि दुईटा म्याट्रिक्स छ हाम्रो। 2 मा गएर म्याट्रिक्स बी हाल्नुहोस् -3 0 0 0 1 0 0 0 1 हाल्नुभयो। त्यसपछि फेरि के गर्नुहोस् अन गर्नुहोस्, अन भयो भने सेभ हुन्छ डाटा। त्यसपछि म्याट्रिक्स 3 गरेर म्याट्रिक्स ए इन्टु 3 गर्नुहोस् म्याट्रिक्स बी भनेको 4 हो। र इन्टु 3 गरे हुन्छ तपाईँले, ठिक छ। यो गर्दा कति आयो एन्सर, कति आयो एन्सर -9 यति आउँछ है एन्सर। तपाईँको क्यालकुलेटरमा नि आउँछ। त्यसपछि डिटरमिनेन्ट निकाल्नुहोस्, सिफ्ट गर्नुहोस् म्याट्रिक्स मोडमा जानुहोस् अनि यहाँ 7 मा छ है डिटरमिनेन्ट 7 थिच्नुहोस्, फेरि सिफ्ट गरेर म्याट्रिक्समा गएर यहाँ म्याट्रिक्स एन्सर भन्ने हुन्छ। हामीले सिधै एन्सर गऱ्यो भने के हुन्छ त्यो म्याट्रिक्समा आउँदैन क्या। यो म्याट्रिक्स एन्सर भनेको अघि हामीले सल्भ गरेर त्यो मल्टिप्लाई 3ab को एन्सर चाहिँ यहाँ स्टोर भएको हुन्छ र 6 गर्नुहोस् डिटरमिनेन्ट निकालिदिन्छ त्यसले, कति आयो -81। यसरी तपाईँले प्रोसेस थाहा भएन भने क्यालकुलेटरबाट नि गर्न सक्नुहुन्छ, तर प्रपर्टीहरू थाहा भएको धेरै राम्रो छ। त्यही भएर क्यालकुलेटर चलाउन नि सिक्नुपर्छ। र अर्को छ एउटा क्वेसन छ a = 1 2 0 1 देन a को पावर n कति हुन्छ। तपाईँहरू पज गरेर सल्भ गर्नुहोस् र मैले कसरी सल्भ गर्छु त्यसमा डिफरेन्स फाइन्ड गर्नुहोस्। अनि तपाईँ पनि एउटा क्वेसनलाई दुईटा तरिका अथवा क्यालकुलेटरबाट नि सल्भ गर्न कोसिस गर्नुहोस्। अब अहिले प्र्याक्टिस गर्दा चाहिँ र ह्यान्डी पनि गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको कन्सेप्ट पनि क्लियर हुन्छ, तपाईँ टाइम म्यानेजमेन्ट पनि हुन्छ।
र क्वेसनलाई ट्याकल गर्न नि सिक्नुहुन्छ। गर्नुभयो पज र म गर्छु है त। सिधै यहाँ म के राख्छु, n को भ्यालु 1 राख्छु है। n को भ्यालु 1 राख्दा के हुन्छ, n को भ्यालु 1 राख्यो भने के हुन्छ, a को पावर n हुन्छ, a को पावर 1 हुन्छ भनेको के हुन्छ, a नै हुन्छ भनेको यो म्याट्रिक्स आउनु पर्यो। अब अप्सनबाट के गर्नु पर्यो, n को भ्यालु 1 राखेर चेक गर्ने 1 2 0 1 र यो भ्यालु पुट गर्दा चाहिँ तपाईँले सबै अप्सनहरू चाहिँ के गर्नुपर्छ, चेक गर्नुपर्छ है। एमा चेक गरेँ 1 2 0 1 आयो, ठिक छ, यो हुनसक्छ एन्सर। र बी के छ 2 1 0 1 यो हुँदैन, यो 2 2 1 0 -1 यो नि हुँदैन। र डीमा के छ 1 2 0 1 छ, यो हुनसक्छ। अब अर्को तरिका के छ, n को भ्यालु 0 राख्नुहोस्। n को भ्यालु 0 राख्यो भने के हुन्छ, यो को पावर 0 भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ। यो को पावर 0 भनेको हो 1 हो। 1 भनेको हामी के मान्छौँ, आइडेन्टिटी म्याट्रिक्स मान्छौँ। 1 मात्र छ भने अब सपोज तपाईँलाई म्याट्रिक्स a - 7 गर भनेर दियो अरे, यो 7 भनेको के हो, 7i हो है। यो 2/2 म्याट्रिक्स छ भने के हुन्छ, i पनि 2/2 हुन्छ भनेको a - 7i भनेको के हो, 7007 हो। रियली मिनिङ यसको यो हो क्या, म्याट्रिक्स a - 7 मात्र भन्दियो भने के हुन्छ, त्यो 7 भनेको के रहेछ, 7 इन्टु आइडेन्टिटी म्याट्रिक्स रह। तपाईँले यो भिडियो हेर्नु भने केही कन्सेप्टहरू केही नयाँ कुरा पनि थाहा पाइरहनुहुन्छ है। त्यो भएर भिडियो स्किप नगरी हेर्नुहोस्, पछि काम लाग्न सक्छ यो कुराहरू। 7 भन्ने के हो, 7i हो। र यसमा के छ, 1 छ, 1 भनेको के हो, 1 इन्टु i हो। र हामीले प्रपर्टी आइडेन्टिटी म्याट्रिक्सको प्रपर्टीमा के थाहा छ हामीलाई, आइडेन्टिटी म्याट्रिक्सले कुनै पनि म्याट्रिक्सलाई चेन्ज गर्दैन। 1 इन्टु i भन्नु र 1 मात्र भन्नु एउटै हो। र म्याट्रिक्स a इन्टु i भन्नु र म्याट्रिक्स a भन्नु कुरो एउटै हो है। त्यहाँसम्म बुझ्नुभयो। र 1 इन्टु i भनेको कति हो, 1001 हो। र अप्सनबाट चेक गर्नुहोस् त, n को भ्यालु 0 राखेर 1001 छ, यो हुनसक्छ। यो हामीले चेक गरेर इलिमिनेट गरिसक्यौँ, यसलाई चेक गर्नु परेन। डीमा चेक गर्दा 0 राख्दा के हुन्छ, 0 0 0 0 आयो, यो अप्सन हुन सकेन, त्यही भएर ए भयो एन्सर। र तपाईँले गरेको आइडिया र मेरो गरेको आइडिया भिन्नता होला, र तपाईँ र मेरो मिलेको छ भने धेरै राम्रो छ। र तपाईँले अर्को तरिका के गर्न सक्नुहुन्छ, तपाईँले गर्नुभयो होला यस्तै a स्क्वायर गरेर n को भ्यालु 2 राखेर नि चेक गर्नुभयो होला, त्यो गरेको नि ठिकै छ। तर 0 राख्यो भने के हुन्छ, झन् सजिलो भयो, हामीले a इन्टु a गर्नु परेन। र अर्को क्वेसन छ, र अर्को क्वेसन चाहिँ मैले डिटर्मिनेन्टबाट लिएको छु। डिटर्मिनेन्टमा हामीले सुरुको भिडियोमा के पढाएको थियौँ, ट्रिक कसरी एप्लाई गर्ने भन्दाखेरि डाइमेन्सनल एनालाइसिस, पुटिङ द भ्यालु र क्यालकुलेटर र डिटर्मिनेन्ट अफ लग फङ्सन इज 0, यति थाहा छ है हामीलाई। अब हामी डिटर्मिनेन्ट पनि खलास गर्छौँ, फोडिदिन्छौँ डिटर्मिनेन्टलाई। जस्तो क्वेसन आए पनि कन्फिडेन्टको साथ तपाईँले एन्सर टिक लाउनुहुन्छ, यति ढुक्क हुनुहोस्। र डाइमेन्सनल एनालाइसिस भने के हो त, अब हामीले फिजिक्समा के पढाएको थियौँ, लेन्थ मिटर के पढाएको थियौँ है। डाइमेन्सनली कुनै फर्मुला करेक्ट हुनको लागि त्यो डाइमेन्सनली करेक्ट हुनुपर्छ। अब v स्क्वायर इक्वल टु 2as पनि के छ, डाइमेन्सनली करेक्ट छ। तपाईँले जुनसुकै फर्मुला पढ्नुहुन्छ त्यो सबै डाइमेन्सनली करेक्ट हुन्छ। सो इट इज अल्सो एप्लाइड टु म्याट्रिक्स। दुनियाँको सबै कुरामा के हुनुपर्छ, डाइमेन्सनली करेक्ट हुनुपर्छ, र त्यो कुरा म्याट्रिक्समा नि एप्लाई हुन्छ। सुरुमा हामी के लिन्छौँ, कुनै भेरिएबललाई हामी एउटा डाइमेन्सन मान्छौँ है। अब सपोज यसलाई लेन्थ
म्याट्रिक्स भनेको एउटा एरेन्जमेन्ट हो भने लेन्थको एरेन्जमेन्ट गर्न सक्नुहुन्छ तपाईँ, टेम्परेचर हरेक कुराको एरेन्जमेन्ट त गर्न सक्नुहुन्छ नि त। जे पनि एरेन्जमेन्ट गर्नुलाई म्याट्रिक्स भन्छ। त्यही भएर एउटा युनिट लेखिदिउँ। सपोज मिटरै लेख्नुभयो वा सपोज युनिटै राखेर गर्नुभयो अरे। अब यसको डिटरमिनेन्ट निकाल्दा के हुन्छ, एक्स प्लस ए गर्नुहुन्छ, एक्स प्लस ए गरेर के हुन्छ, यो दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ है, यो दुईटालाई मल्टिप्लाई माइनस यो दुईटा गर्नुहुन्छ। भन्नुको मतलब तपाईँले डाइमेन्सनली कति निकाल्न सक्नुहुन्छ, यो यतिलाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, तपाईँको डिटरमिनेन्टको डाइमेन्सन आउँछ। किनकि डाइमेन्सन निकाल्दा एक्स प्लस ए र यो हामीले गर्छौँ नि बी एक्स प्लस बी एक्स प्लस सी गरेर माइनस बिसी गरेर यसरी हुँदै हुँदै जान्छ है। र डाइमेन्सनली सिधै निकाल्दा के हुन्छ, यो सपोज एक्स र ए मिटर मिटर छ अरे भनेको यो मिटर भयो, यो मिटर भयो, यो मिटर भयो, र यसरी माइनस पनि मिटर स्क्वायरले माइनस गर्छ, त्यो पनि ठिक छ है। मिटर क्युब हुन्छ, अब यो मिटर इन्टु मिटर गर्दा कति हुन्छ, मिटर क्युब हुन्छ। र मिटर क्युबले प्लस माइनस गर्दा नि के हुन्छ, मिटर क्युब नै आउँछ। र डाइमेन्सनली सर्टकटमा निकाल्दा कसरी निकाल्नु, यति तिनटालाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको म्याट्रिक्सको डाइमेन्सन आउँछ। अब सपोज एक्स र एलाई हामी के मानौँ, एक्स एन्ड एलाई एउटा मिटर भन्ने तपाईँले जे पनि राख्न सक्नुहुन्छ, मिटर सेन्टिमिटर है, युनिट मात्र अब युनिट मात्र राख्ने भयो, जुनसुकै युनिट जे पनि राख्न सक्नुहुन्छ एउटा कन्सेप्टको लागि। यो मिटर भयो, यो नि मिटर भयो, यो नि मिटर भयो, यो तिनवटा मल्टिप्लाई गर्दा के हुन्छ, मिटर क्युब हुन्छ। अब यसबाट के चेक गर्न सकिन्छ, मिटर क्युब आउनु पर्यो हाम्रो लास्टको फाइनलको एन्सरको डाइमेन्सन पनि। अब यो के हो, मिटर प्लस मिटर गर्दा नि मिटरै आयो, त्यही भएर यो अप्सन भएन। यहाँ के छ, मिटर स्क्वायर छ, मिटर स्क्वायर छ, यो मिटर छ, प्लस मिटर गर्दाखेरि मिटर स्क्वायर इन्टु मिटर भने के हुन्छ, मिटर क्युब हुन्छ। यो एन्सर हुनसक्छ। त्यही भएर तपाईँले चेक गर्दाखेरि चाहिँ सबैलाई चेक गरेर मात्र फाइनलाइज गर्नुहोस्, सबैलाई चेक गरेर मात्र एन्सर चाहिँ निकाल्नुहोस् भन्न चाहन्छु। अब सिधै कहिलेकाहीँ चाहिँ क्वेसनमा के हुन्छ, दुईटामै भ्यालु राख्दाखेरि मिल्ने हुन्छ, दुईटामै डाइमेन्सन मिल्ने पनि हुन्छ। त्यस्तोमा चाहिँ अब हामी अर्को तरिका ल्याउनुपर्छ। यो क्वेसन सल्भ गर्दा चाहिँ अब यो के भयो, मिटर भयो, र इन्टु यो सबै के हुन्छ, मिटरमै हुन्छ, र इन्टु गर्दा मिटर स्क्वायर आयो, फाइनल हो, फाइनल डाइमेन्सन यो पनि भएन। यहाँ के भयो, यो त सिधै मिटर भयो, त्यही भएर यो पनि भएन। अप्सन के भयो, बी भयो। कसरी तपाईँले अब एउटा थोप्पो पनि क्यालकुलेसन नगरेर अप्सन टिक लाउन सफल हुनुभयो विदिन 5 सेकेन्ड, 5 सेकेन्ड पनि लाग्दैन यति गर्न, ठिक छ। अब अर्को के छ, लग फङ्सनको एउटा म्याट्रिक्स आएको छ, त्यो के हो, सिधै 0 हो, किनकि लग फङ्सनको 90% 0 हुन्छ, 99% 0 हुन्छ है। इनकेस अब तपाईँले त्यही पनि म चेक गर्छु है, म अब किन रङ गर्ने, म चेक गरेरै गर्छु भन्न चाहनुहुन्छ भने नि के गर्नुहोस्, XYZ को भ्यालु एउटै राखिदिनुहोस्। XYZ को भ्यालु के राख्नुहोस्, सपोज 2 2 2 राखिदिनु भयो भने के हुन्छ, यो कस्तो फर्ममा जान्छ, यो 1 हुन्छ, लग 2 2 हुन्छ, यानि लग 2 2 हुन्छ, यहाँ लग 2 2 हुन्छ, यहाँ लग 2 2 हुन्छ, र यसरी नै लग 2 2 र 1, लग 2 2 के हुन्छ, 1 नै हुन्छ है, यो 1 हुन्छ, यसको नि 1 हुन्छ, यो नि 1 हुन्छ, किनकि लगको बेस 2 छ, इन्टु 2 गऱ्यो भने के हुन्छ, 1 नै हुन्छ नि। त्यो सबैमा के आयो, 1 1 1 1 1 आयो, भन्नुको मतलब तीनवटै रो के हो, इक्वल भयो, र कुनै दुईटा रो मात्र इक्वल भए पनि के हुन्छ, त्यसको डिटरमिनेन्ट 0 हुन्छ।
र अप्सनमा 1 1 1 2 2 2 राखेर चेक गर्नुहोस् त यो के हुन्छ 8 हुन्छ। लगको यो ई हो, लग ई केही दिएको छैन भने ई हुन्छ है। र एक्स वाइ जेडमा के हुन्छ 2 2 2 राख्दा 8 हुन्छ र यो एन्सर हुँदैन। यतिकै पनि कमन सेन्स लाएर गर्नुहुन्छ। बी 1 त हुँदै भएन र डी के भयो 2 + 2 + 2 राख्दा 8 आयो, 6 आयो। यो नि भन लास्टमा अप्सन 0 छ, यो भयो किनकि हाम्रो डिटरमिनेन्ट 0 आएको छ। यसरी पनि गर्न सक्नुहुन्छ र लग फङ्सनको सिधै 0 आउँछ। र अर्को क्वेसन छ, यो आफै पज गरेर सल्भ गर्न कोसिस गर्नुहुन्छ। सल्भ गर्न कोसिस गर्नुभयो भने चाहिँ तपाईँले मैले भनेको कुराहरू चाहिँ त्यही एप्लाई गरेर सल्भ गर्नुहोस् त, अनि तपाईँलाई म्याट्रिक्सको क्वेसन पनि एउटा सल्भ गर्ने कन्फिडेन्ट आउँछ। र सल्भ गर्न सक्नु भएन भने मैले गरेको हेर्नुहोस्। र जति तपाईँले क्वेसन सल्भ गर्न खोज्नुभयो त्यति नै तपाईँको कन्सेप्ट बिल्डअप हुन्छ। ठिक छ, यो चाहिँ अब कसरी सल्भ गर्ने त? सुरुमा म के गर्छु, डाइमेन्सनली चेक गर्छु। सबैभन्दा इजी मेथड भने डाइमेन्सनली चेक गर्ने। अब यहाँ के भयो, 1 को डाइमेन्सन के हुन्छ 0 हुन्छ, किनकि कन्स्ट्यान्ट टर्मको डाइमेन्सन 0 हुन्छ, त्यो त थाहा छ हामीलाई। र बी भने के हो, बी भने सपोज मिटर राखिदिउँ र सी स्क्वायर भने के हो मिटर स्क्वायर भयो। र यति क्रसको डाइमेन्सन इन्टु गर्दा कति आउँछ, यो डाइमेन्सन लेस भयो, मिटर इन्टु मिटर स्क्वायर मात्र हुने भयो भने चाहिँ मिटर क्युब आयो यसको डाइमेन्सन। अब अप्सनबाट चेक गर्नुहोस् त, यो के आयो मिटर क्युब आयो, यो मिटर आयो, यो 0 आयो। 0 को डाइमेन्सन कति त, यो सी अप्सन अहिले छोडिदिउँ। डीमा के आयो, यो पनि मिटर 6 आयो होइन, यो पनि हुन सकेन। अब सीमा के भयो 0 आयो है। 0 को के हुन्छ डाइमेन्सन थाहा हुँदैन, किनकि 0 भने त जस्तो नि डाइमेन्सन हुनसक्छ, किनकि 0 ह्याभ भेरिएबल डाइमेन्सन। 0 कन्स्ट्यान्ट पनि ऊ पनि हुनसक्छ, डाइमेन्सनलेस पनि हुनसक्छ, मिटर क्युब नि हुनसक्छ, मिटर स्क्वायर नि हुनसक्छ। मिटर यो 0 को चाहिँ डाइमेन्सन छैन। अब तपाईँले डाइमेन्सनली चेक गर्दा ए र सीमा के हुनु पऱ्यो, कन्फ्युज हुनुभयो। ए र सीमा कन्फ्युज हुनुभयो। अब के गर्ने, भ्यालु पुट गर्ने। भ्यालु पुट गर्दा के गर्नुहोस्, 1 1 1 राखेर चेक गर्नुहोस् सुरुमा, किनकि 1 1 1 राख्यो भने हामीलाई सजिलो हुन्छ है। 1 1 1 राख्दाखेरि यो अप्सन 1 हुन्छ, यो अप्सन 0 छ भने चाहिँ हामीलाई सजिलो पनि भयो, दुईवटा अप्सनमा डिफ्रेन्ट पनि आयो। सपोज अब यसमा सीमा पनि 1 आउने नै थियो भने के गर्नु पर्थ्यो, त्यो 1 1 1 राखेर चेक गर्न मिल्दैन थियो, किनकि दुईवटा अप्सनमा फेरि कन्फ्युज हुन्छ नि त। त्यसैले अब 0 र 1 हुन्छ, त्यही भएर 1 1 1 राख्न मिल्छ। भनेको एबिसीको सट्टा 1 1 1 राखिदिनुहोस् त, भनेको 1 1 1 1 1 1 0 0 0। अब कुनै एउटा रो वा कुनै एउटा कोलममा 0 आएको छ भने त्यसको डिटर्मिनेन्ट सिधै के हुन्छ 0 हुन्छ। कुनै एउटा रो वा कुनै एउटा कोलममा 0 छ भने त्यसको डिटर्मिनेन्ट सिधै 0 हुन्छ। यहाँबाट पनि सक्नु, वा दुईवटा कोलम के छ इक्वल छ, दुईवटा रो वा कोलम इक्वल भयो भने त्यसको डिटर्मिनेन्ट के हुन्छ 0 हुन्छ। त्यही भएर अप्सन के भयो, सी हो एन्सर। यसरी चाहिँ 0 आयो भने कसरी चेक गर्ने पनि हामीले सिक्यौँ। मैले सबै टाइपको क्वेसन चाहिँ कभर गर्न कोसिस गरेको छु र यति गरेपछि तपाईँ म्याट्रिक्स च्याप्टरको मास्टर हुनुहुन्छ। र मास्टर हुँदैमा अब क्वेसनै प्र्याक्टिस नगर्ने त होइन, क्वेसन प्र्याक्टिस गर्दै जानुहोस्, नयाँ नयाँ आइडिया आउँछ क्या क्वेसनमा। अब 36 नम्बर चाहिँ कसरी गर्ने त, अब के सोधेको छ, एउटा म्याट्रिक्स दिएको छ, एनको टर्ममा पावर छ है, र इक्वल्स टु
के दिएको छ, एउटा सर्टेन टर्म दिएको छ। देन फाइन्ड द भ्यालु अफ एन इज इक्वल्स टु। तपाईँ यो भिडियो पज गरेर कोसिस गर्नु, 5 मिनट लागोस्, 10 मिनट लागोस्, 15 मिनट लागोस् होइन, जतिसुकै लागोस् 10 मिनट भित्र चाहिँ सल्भ गर्न कोसिस गर्नुहोस्। अब केही आइडिया आएन भने चाहिँ अब भिडियो प्ले गर्नुहोस् है। सल्भ गर्नुभयो, पज गर्नुहोस्, ट्राई गर्नु, एटलिस्ट ट्राई गरेपछि अब धेरैवटा उपायबाट ट्राई गर्नुहोस् क्या, जसरी भने एन्सर निकाल्न कोसिस गर्नुहोस्। र मैले गरेको तरिका र तपाईँले गरेको तरिका म्याच गर्न कोसिस गर्नुहोस्। ठिक छ, अब म सल्भ गर्छु है त। अब यसको नि म के गर्छु, फाइन्ड द भ्यालु अफ एन। अब एनको भ्यालु फाइन्ड गर्नु छ, हामीलाई के थाहा छ, डाइमेन्सन जुनै म्याट्रिक्स पनि इक्वल छ भने के हुन्छ, त्यो दुईवटा टर्म एलएचएस र आरएचएस के हुनुपर्छ, डाइमेन्सनली इक्वल पनि हुनुपर्छ, त्यो पनि थाहा। अब यसको डाइमेन्सन कसरी चेक गर्न सिकाएको थिएँ मैले, 3टा टर्म लिने, यो सिधा यताको यो टर्म लिने, यति 3टा, यो टर्ममा के आयो, n-1 n+1 प्लस n+2 भनेको n-1 प्लस n+1 प्लस n+2 भयो। x को पावर चाहिँ अब यतिकै, सपोज यसलाई मिटर मानिदिउँ भने के हुन्छ, मिटरको पावर चाहिँ यति हुन्छ यसको डाइमेन्सन, बुझ्नुभयो। अब इक्वल्स टु के हुनु पऱ्यो, आरएचएसको हुनु पऱ्यो। सपोज मैले XYZ को मिटर मानेको छ भने यो मिटर भयो, यो नि मिटर भयो, यो नि मिटर भयो, मिटर इन्टु मिटर इन्टु मिटर इन्टु मिटर -1 है। मिटर -1 इन्टु मिटर कति हुन्छ, 1 हुन्छ, किनकि यो m-1 भने के हो, 1/f हो। यतिबाट के आयो, हाम्रो मिटर स्क्वायर आयो। यहाँबाट के आयो, मिटरको पावर 1 2 3 3n -1 प्लस n प्लस 2 आयो। अब के गर्नुहोस्, पावरलाई कम्पेयर गर्नुहोस्, 3n प्लस 2 इक्वल्स टु 2 भयो, र n भने के आयो, यहाँबाट 0 आयो, त्यही भएर 0 इज द एन्सर। मैले डिफ्रेन्ट टाइपको क्वेसनहरू चाहिँ गराइरहेको छु। ठिक छ, तपाईँले गरेको तरिका नि यही हो, एकदम राम्रो। अब हामी अर्को क्वेसनमा जाँदैछौँ। यो क्वेसनमा नि पज गरेर आफै कोसिस गर्नुहोस्, एकचोटि कोसिस गर्नुहोस्, मिले नि मिल्छ, नमिले नि केही छैन। कोसिस गर्नुभयो, ठिक छ, अब म गर्छु है त। सुरुमा के गर्नुहोस्, डाइमेन्सनली चेक गर्नुहोस्। डाइमेन्सनली चेक गर्नुभयो, भयो है। कति आयो त डाइमेन्सन, मिटर क्युब हो, मिटर क्युब आयो हो। त्यो चाहिँ के हुन्छ, रङ हुन्छ। तपाईँले कसरी मिटर क्युब रङ भन्नुभयो, तपाईँले त यही सिकाउनु भयो भनेर भन्न सक्नुहुन्छ। तर के हो, 1 प्लस एक्स भने के हो, 1 भने के हो, डाइमेन्सन लेस हो। तर एक्स पनि के हुनु पर्यो, प्लस हुनको लागि डाइमेन्सनल लेसै हुनु पर्यो नि त। त्यही भएर मैले क्वेसन चाहिँ लास्टमा हालेको है, किनकि सबै क्वेसन चाहिँ अब डाइमेन्सनली चेक गर्दा चाहिँ अब केही कुरा ध्यान पनि दिनुपर्छ। 1 भने के हो, डाइमेन्सनल लेस हो। अब हामीले के गरेका थियौँ फिजिक्समा नि, अब a प्लस b सम गर्नको लागि के हुनुपर्छ, एउटै डाइमेन्सनल हुनुपर्छ भनेर नि हामीले सिकेको हो नि त। सम डिफरेन्स गर्न एउटै डाइमेन्सन हुनुपर्छ, एउटै। अब जस्तै म्याट्रिक्समा नि एउटै अर्डरको मात्र सम हुन्छ भनेको जस्तै एउटै डाइमेन्सन हुनु पर्यो। अब 1 के हो, डाइमेन्सन लेस हो, र त्यही भएर एक्स पनि के हुनु पर्यो, डाइमेन्सन लेस हुनु पर्यो।
त्यसैगरी YZ पनि के छ 1 सँग सम गर्नको लागि डाइमेन्सनलेस हुनु पर्यो। अब यो डाइमेन्सन तरिकाबाट त भन ला अब कुन तरिका गर्ने त। अब हामी दोस्रो तरिका भने के हो भ्यालु पुट गर्ने। अब XYZ को भ्यालु के राख्नुस् सजिलो लागि 111 राख्नुस् है। XYZ को भ्यालु 111 राखेर चेक गर्नुस् त एन्सर डिफरेन्ट आउँछ कि आउँदैन। 1 + 1 यो कति आउँछ 1 हुन्छ। 1 प्लस यो 1 डिभाइड 1 भनेको 1 हुन्छ। 1 2 3 4 4 आयो यहाँबाट XYZ को भ्यालु 1 राख्दा यहाँबाट 2 आयो यहाँबाट 3 आयो यहाँबाट के आउँछ 4 आयो। यहाँबाट 1 1 1 चाहिँ नराखौँ। अब के राख्नु पर्यो अब सपोज जुनसुकै राख्नुस् 0 बाहेक चाहिँ जुनसुकै राख्नुस् किनकि 0 यहाँ राख्यो भने इन्फाइनाइट आउँछ त्यो त हुन सक्दैन है। 0 नराख्नुस् अरु सबै राख्नुस् भनेको ल सपोज मैले 1 2 3 राख्दिएँ XYZ को भ्यालु सुरुमा 1 1 1 राखेर किन चेक गर्नुस् भनेको मैले अब 1 1 1 राख्यो भने सजिलो हुन्छ कि हामीलाई क्याल्कुलेसन गर्न। यहाँबाट 1 2 3 राख्नुस् 1 2 3 राख्यो भने के हुन्छ नयाँ म्याट्रिक्स कस्तो बन्छ X को भ्यालु 1 Y को 2 Z को 3 राख्दाखेरि यो कति आयो 1 + 1 भनेको 2 आयो 1 1 1 1 अब Y भनेको कति राखेछ 2 राखेछ 3 भयो। Z कति राखेछ 3 राखेछ यो 4 भयो। अब के गर्नुस् क्याल्कुलेटरमा हाल्नुस् यो म्याट्रिक्स। टक्क म्याट्रिक्स हाल्नुस्। मैले चाहिँ अब फिजिक्सको नि भिडियो बनाउने कोसिस गरेको छु जसमा चाहिँ म अब न्युमेरिकलहरु चाहिँ सल्भ गरेर चाहिँ हाल्छु है। फिजिक्सको नि आउँदैछ मेरो च्यानलमा त्यही भएर सब्स्क्राइब गर्नुस्। कति आयो डिटरमिनेन्ट 17 आयो। डिटरमिनेन्ट 17 आयो भने अब अप्सनबाट चेक गर्नुस्। हामीले के गर्नु पर्यो XYZ के राखेको थियौं 1 2 3 राखेको थियौं 1 * 2 * 3 गर्दा यो 6 आयो 6 ब्र्याकेट 1 + 1 1/1 भनेको 1 नै हुन्छ प्लस 1/2 + 1/3 गर्नु भने कति आयो ठ्याक्कै कति आयो 17 आयो। त्यही भएर अप्सन ए हुन सक्छ र अरुमा अप्सनमा चेक गर्नु भयो भने त्यो आउँदैन किनकि यहाँ XYZ भने 6 हुन्छ 6 * 2 भने 12 भयो यो भन र सी चाहिँ किन भन भन्दाखेरि हामीले यहीबाट +1 गरेर मल्टिप्लाई गर्दा बल्ल 17 आएको छ यतिकोमा त आउने भन। त्यही भएर यो क्याल्कुलेसन गरिरहनु परेन। र x + y + z + 1 गर्दा कति आउँछ 6 + 1 भनेको 7 आयो यो पनि भन त्यही भएर ए आन्सर भयो। यसरी चाहिँ तपाईले भ्यालु एजुम गरेर र क्याल्कुलेटरबाट पनि म्याट्रिक्स डिटरमिनेन्टको सल्भ गर्न सक्नुहुन्छ र यो भिडियोले तपाईलाई केही न केही चाहिँ हेल्प पुर्याउँछ र यस्तै भिडियो चाहिँ हामी ल्याउँछौं है। त्यही भएर स्टे कनेक्टेड विथ अस र सक्दोसम्म क्वेशन प्र्याक्टिस गर्नुस्। धेरै ट्रिक भन्दा नि चाहिने जतिको त ट्रिक हुन्छ म पनि हाल्दिन्छु त्यसको ट्रिकहरु त है र अब धेरैको अब कतिको त ट्रिक हुँदैन। त्यही भएर सुरुमा बेसिक पढ्नुस्। क्वेशन सल्भ गर्ने बेला हो ट्रिक भनेको है। सबै क्वेशन सल्भ नहुने पनि ट्रिक हुन्छ र हरेक सानो सानो कुरा र क्वेशन अनुसारको ट्रिक भन्ने कुरा चाहिँ अब तपाईले नपढेकै राम्रो। त्यस्तो त अब बिर्सिन्छ मिस्टेक हुने चान्स हुन्छ क्या त्यो अब यस्तो टाइपको क्वेशनको लागि मात्र हुन्छ यो ट्रिक भनेर हुन्छ नि। धेरै फिजिक्सहरुको ट्रिकहरु सिधै फर्मुला लाएर गर्ने जस्तो हुन्छ नि त्यो चाहिँ अब प्र्याक्टिस नगरी नगर्नुस् किनकि त्यसमा एरर हुने चान्स धेरै हुन्छ र यस्तो क्याल्कुलेटर ट्रिक्सहरु म्याथमा चाहिँ धेरै ट्रिक लाएरै गर्न सकिन्छ।
त्यस्तोबाट चाहिँ टाइम म्यानेजमेन्ट गर्नुहोस्, त्यति नै हो। र बेस्ट अफ लक है। र जसपादेर आफ्नो पुरै शक्ति लाएर पढ्नुहोस् र त्यसपछिको फल पनि अवश्य मिठै हुन्छ तपाईँको है। र मैले पछि नाम निकालिसकेपछि मैले त मेहनत गरेर मात्र निक्लेको हो, त्यति बेला मेहनत गरेर अहिले म काम पढ्न पाएँ भने जस्तो हुन्छ नि, कम पैसामा पढ्न पाएँ त्यस्तो फिलिङ आउँदो रहेछ क्या पछि। त्यो जस्तो राम्रो फिलिङ अरू कुनै हुँदैन। त्यही भएर अहिले मेहनत गरेर पढ्नुहोस्, डिस्ट्र्याक्सन भन्दा नि पढाइलाई अलि फोकस गर्नुहोस्। यो टाइम पछि आउँदैन है, चाहेर पनि। अब तपाईँले 1 वर्ष लस गर्न त तपाईँलाई गाह्रो हुन्छ है। त्यही भएर पढ्नुहोस् भन्न चाहन्छु र आजको सेसन यहीँ इन्ड हुन्छ। थ्याङ्क यू।